प्रश्न नंबर एक, विश्व को सबभन्दा ठूलो बौद्ध मंदिर कुन हो? उत्तर हुन्छ इन्डोनेसियाको बोरोबुदुर। प्रश्न नम्बर दुई, विश्वको सबभन्दा ठुलो समुद्री पन्छी कुन हो? उत्तर हुन्छ अल्बाट्रोस पन्छी। प्रश्न नम्बर तिन, विश्वको सबभन्दा ठुलो जुवा घर कुन हो? उत्तर हुन्छ रिसोर्ट अन्तर्राष्ट्रिय जुवा घर अमेरिका। प्रश्न नम्बर चार, विश्वको सबभन्दा ठुलो ज्वालामुखी कुन हो? उत्तर हुन्छ मौना लोवा। प्रश्न नम्बर पाँच, विश्वको सबभन्दा ठुलो वैज्ञानिक भवन कुन हो? उत्तर हुन्छ जोन अफ कैनेडी स्पेस सेन्टर जुन अमेरिकामा पर्दछ। प्रश्न नम्बर छ, विश्वको सबभन्दा ठुलो विमानस्थल कुन हो? उत्तर हुन्छ किङ अब्दुल अजिज अन्तर्राष्ट्रिय विमानस्थल जुन साउदी अरबमा पर्दछ। प्रश्न नम्बर सात, विश्वको सबभन्दा ठुलो विमान बनाउने कम्पनी कुन हो? उत्तर हुन्छ बोइङ जुन अमेरिकामा पर्दछ। प्रश्न नम्बर आठ, विश्वको सबभन्दा ठुलो पानी जहाज कुन हो? उत्तर हुन्छ क्विन एलिजाबेथ जुन बेलायतमा पर्दछ। प्रश्न नम्बर नौ, विश्वको सबभन्दा ठुलो कार्यालय भवन कुन हो? उत्तर हुन्छ दि वर्ल्ड ट्रेड सेन्टर जुन अमेरिकामा पर्दछ। प्रश्न नम्बर दस, विश्वको सबभन्दा ठुलो कृत्रिम ताल कुन हो? उत्तर हुन्छ भोल्टर ताल जुन घाना देशमा पर्दछ। प्रश्न नम्बर एघार, विश्वको सबभन्दा ठुलो गुम्बज कुन हो? उत्तर हुन्छ लुसियाना जुन अमेरिका देशमा पर्दछ। प्रश्न नम्बर बाह्र, विश्वको सबभन्दा ठुलो मोती कुन हो? उत्तर हुन्छ गोल्डेन जुबली। प्रश्न नम्बर तेह्र, विश्वको सबभन्दा ठुलो स्कुल कुन हो? उत्तर हुन्छ भारतको साउथ पोइन्ट हाई स्कुल। प्रश्न नम्बर चौध, विश्वको सबभन्दा ठुलो ताजा पानीको ताल कुन हो? उत्तर हुन्छ सुपेरियर ताल। प्रश्न नम्बर पन्ध्र, विश्वको सबभन्दा ठुलो चिहान कुन हो? उत्तर हुन्छ रुसको लेलिनग्राद। प्रश्न नम्बर सोह्र, विश्वको सबभन्दा ठुलो महाकाव्य कुन हो? उत्तर हुन्छ महाभारत। प्रश्न नम्बर सत्र, सबभन्दा ठुलो प्रायद्वीप कुन हो? उत्तर हुन्छ अरेबिया। प्रश्न नम्बर अठार, विश्वको सबभन्दा ठुलो जल प्राणी कुन हो? उत्तर हुन्छ ब्लू व्हेल। प्रश्न नम्बर उन्नाइस, विश्वको सबभन्दा ठुलो भवन कुन हो? उत्तर हुन्छ बुर्ज खलिफा। प्रश्न नम्बर बिस, विश्वको सबभन्दा ठुलो कार बनाउने कम्पनी कुन हो? उत्तर हुन्छ टोयोटा। प्रश्न नम्बर एक्काइस, विश्वको सबभन्दा ठुलो पार्क कुन हो? उत्तर हुन्छ नेसनल पार्क अफ अर्थ स्टन। प्रश्न नम्बर बाइस, विश्वको सबभन्दा ठुलो टापु कुन हो? उत्तर हुन्छ ग्रिनल्यान्ड। प्रश्न नम्बर तेइस, विश्वको सबभन्दा अग्लो झरना कुन हो?
साथै यसको सहोदर हुन्छ एन्जल झर्ना।